ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2077 साल माघ 13 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल माघ 13 गते मंगलबार, तदनुसार ईस्वी सन् 2021 जनवरी 26 तारिक प्रमादिनाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु चान्द्रमा अनुसार आज पौष शुक्ल पक्ष पोहेला त्रयोदशी तिथि राति 12:21 त्यसपछि चतुर्दशी तिथि रहनेछ। आद्रा नक्षत्र राति 2:49 त्यसपछि पुनर्वसु नक्षत्र रहनेछ। वैधृति योग राति 9:55 त्यसपछि विष्कुम्भ योग रहनेछ। सूर्यकौलवकरण 11:54 त्यसपछि तैतिलकरण राति 12:21 अन्तिममा गरकरण रहनेछ। आजको ग्रह गोचर। आज मिथुन राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्द आदि योगमा चर योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ पहेँलो वार्सुल उत्तर, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:55 सूर्यास्त साँझ 5:38 हुनेछ। आजको व्रत चाड पर्वहरूमा आज प्रदोष व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 2:58 देखि दिउँसो 4:19 पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 9:35 देखि बिहान 10:56 रहनेछ। कालबार बेला दिउँसो 1:38 देखि दिउँसो 2:58 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभबार बेला बिहान 10:56 देखि बिहान दिउँसो 12:17 रहनेछ। अमृतबार बेला दिउँसो 12:17 देखि दिउँसो 1:38 रहनेछ। अभिजित मुहुर्त बिहान 11:55 देखि दिउँसो 12:38 रहनेछ। आज यात्राका लागि पश्चिम दक्षिण दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्योदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट गोचरमा तेस्रो भावमा रहेको छ। यसले द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। आज नयाँ काम कार्यमा अग्रसर हुने अवसर प्राप्त हुन सक्छ। आज कर्मचारी वर्गहरूका लागि जोस जाँगर प्रशस्त हुन सक्छ। यसले गर्दा आफ्नो काम कार्यमा दक्षता हासिल गर्न सक्ने दिन हो। आज अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू बनाउन सक्ने दिन पनि रहेको छ। आज समय राम्रो नै छ। व्यवसायी वर्गहरूका लागि नयाँ व्यापार व्यवसाय सुरु गर्नका लागि दिन राम्रो बन्न सक्छ। थोरै समयमा महत्त्वपूर्ण कामहरू सम्पादन पनि हुन सक्छन्। आज भाग्यले भने त्यति ठुलो साथ नदिन सक्छ किनभने चन्द्रमामा वेद लागेको छ। आज तपाईँका लागि धर्म र आध्यात्मिक जीवनप्रति अनविश्वासको भावना जाग्न सक्छ। यी कुरामा ध्यान दिनुहोला। प्रतिस्पर्धाको क्षेत्रमा विजय हुन सक्छ तर थोरै शुभ अशुभ समयको ख्याल गर्नुहोस्। वैदेशिक क्षेत्रका कामहरू आज राम्रो नै बन्न सक्छन्। आज सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोला। तिनीहरूलाई सजिलै समाधान गर्ने बाटो खोजेर बढ्ने कोसिस गर्नुहोस्। जीवनलाई सहज बनाउन आज तपाईँले आफ्ना आकाङ्क्षाहरूलाई सीमित बनाएर अगाडि बढ्नुहोला। आज पारिवारिक जीवनमा दाजुभाइमा आत्मीयता पनि बढ्न सक्छ। प्रेम जीवनमा नजिकताको आभास हुन सक्ने दिन पनि रहेको छ भने विद्यार्थी वर्गहरूका लागि आज जोस जागर बढ्न सक्छ। अध्ययनमा प्रगतिमूलक नै बन्न सक्ने समय रहेको छ। स्वास्थ्य समस्या न्यूनीकरण हुँदै जान सक्ने समय हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा रहेको छ। यसले धन लाभ भन्ने फल प्रदान गरेको छ। कर्मचारी वर्गहरूका लागि आज बोलीको प्रभाव बढ्नाले कुल कुटुम्बसँगको साथ सहयोग पाउन सक्ने दिन रहेको छ भने आज तपाईँसँग आफ्नो स्वास्थ्य शरीर रहन सक्छ। यसले गर्दा काम गर्न प्रशस्त समय हुनेछ। बोलीमा तार्किक प्रभाव बढ्नाले अरूको मन जित्न सक्ने देखिन्छ। शुभचिन्तकहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो। कृषि पशुधनको क्षेत्रमा तपाईँ निरन्तर प्रयास गर्दै हुनुहुन्छ भने लाभ उठाउन सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि आज सट्टापट्टाको कारोबार गर्न राम्रो दिन हुनेछ। व्यापार व्यवसायमा सफलता मिल्न सक्ने दिन हो। धनको राम्रो सदुपयोग हुनेछ। आज तपाईँले लगानी गर्ने सोच बनाउनु भएको छ भने नयाँ क्षेत्रमा लगानी गर्नका लागि दिन राम्रो रहेको छ। तपाईँको धन कतै फसेको छ गुमेको छ भने त्यो धन फिर्ता लिन सक्ने हात पर्न सक्ने दिन हो भने उपभोग्य वस्तु किन्न राम्रो दिन हुनेछ। आज आर्थिक खर्च होला भन्ने डर हुन सक्छ। मनमा यसै त्रसित हुन सक्छ। तर खर्च नै भए पनि आज राम्रो काममा लगानी गर्ने कुरामा उपभोग्य वस्तु जोड्ने कुरामा खर्च हुन सक्ने दिन हो भने परिवार र साथीहरूसँग रमाइलो समयमा बित्नेछ भने तपाईँको प्रेम जीवन ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय दिन रहेको छ भने विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा प्रगतिमूलक देखिन्छ। आज सकारात्मक सोचको साथ बढ्न सक्ने दिन हो। आज ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुनेछ भने स्वास्थ्यमा अनुकूल नै महसुस गर्न सक्ने समय रहेको छ। समग्रमा दिन राम्रो छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मिथुन राशिका लागि आज चन्द्रमा तपाईँको राशिमा रहेको दिन हो। पहिलो भावमा छ। अन्न लाभ भन्ने फल प्रदान गरेको छ। आज तपाईँ आफैमा व्यक्तित्व निखार गर्ने अवसर प्राप्त हुन सक्छ र व्यक्तित्व पक्षमा ध्यान दिनुहुनेछ। जीवनशैलीमा परिवर्तन आउन सक्ने दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि आज ठुला व्यक्तिको साथ सहयोग मिल्नाले कार्यप्रतिको इच्छा शक्ति बढ्न सक्छ। आज तपाईँलाई महत्त्वपूर्ण कार्यको थालनी गर्न सक्ने दिन रहेको छ भने आज कृषिजन्य कुरामा जस्तै कृषि पशुधनको क्षेत्रमा अलिक बढी परिश्रम खर्चिनु पर्नेछ। तर परिश्रम खर्चिए पनि आज परिश्रम अनुसार उपलब्धि राम्रो पाउन सक्ने दिन पनि हो भने व्यवसायी वर्गहरूका लागि व्यावसायिक कारोबारहरू गर्नका लागि दिन सकारात्मक नै बन्नेछ भने आज आर्थिक रूपमा गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा केही सहयोग पुग्न सक्ने दिन रहेको छ भने आज तपाईँका प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज अनपेक्षित अतिथिको कारणले गर्दा तपाईँको कार्ययोजनामा आर्थिक योजनाहरूमा केही बाधा पर्न सक्छ कि यो कुरामा ध्यान दिनुहोला। पारिवारिक साथ र रमाइलो भेटघाटको अवसर प्राप्त हुन सक्ने दिन हो भने प्रेमिल जोडीका लागि आज प्रेम सम्बन्धमा खुसी मिल्न सक्छ। आत्मीयता पनि बढ्न सक्छ। रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा दिन बिताउन सक्ने समय पनि हो भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा साथीभाइबाट साथ सहयोग मिल्न सक्छ। मनोरञ्जनात्मक र रचनात्मक कार्यहरू हुन सक्छन्। स्वस्थ खानपानले गर्दा आज स्वास्थ्य पक्ष सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। आज चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा रहेर रुजधन नाश भन्ने फल प्रदान गरेको छ। त्यसैले आज विशेष गरेर विदेशमा जति पनि महानुभावहरू हुनुहुन्छ विदेशमा रहेर काम गर्नेहरूका लागि दिन केही सफलतातिर उन्मुख हुन सक्ने दिन हो। तर स्वदेशमा रहेर काम गर्नेहरूका लागि अलिक झन्झटिलो दिन बन्न सक्छ। आज कर्मचारी वर्गहरूका लागि जोस जागरमा कमी आउन सक्ने, कार्यमा ढिला सुस्तीहरू बाधाहरू आउन सक्ने दिन हो भने आज धेरै ठुलो महत्त्वकांक्षी बुन्नुभन्दा गर्दै गरेको काम कार्यमा निरन्तर प्रयास गर्नु राम्रो हुनेछ। आज सानातिना समस्याहरूमा तपाईँ अल्झिनुपर्ने दिन हो। आफ्नै गल्तीले गर्दा तपाईका योजना अनुसारका कामहरू बिग्रिन सक्छन्। मान सम्मानमा आँच आउन सक्छ। त्यसैले कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नु राम्रो हुनेछ भने व्यवसायी वर्गहरूका लागि आज व्यवसायको पक्षमा दौडधुप बढी हुन सक्ने दिन रहेको छ। आज
कार्य सिलसिलालाई लिएर, व्यापार सिलसिलालाई लिएर यात्रा हुन सक्छ, तर यात्रामा कठिनाइहरू आउन सक्ने दिन हो। सावधानी रहनुहोला। आज परिवार आफन्तबाट केही टाढिनुपर्ने अवस्था आउन सक्छ। आज प्रेमीसित भावनात्मक कुराकानीमा असमञ्जस्यता देखिन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्ध पनि त्यति राम्रो देखिँदैन। आज विद्यार्थी वर्गहरूका लागि पनि अध्ययन खस्किन सक्ने दिन हो भने अध्ययन पक्षमा पनि ध्यान दिनुपर्नेछ। स्वास्थ्य र खानपानमा ध्यान दिनुपर्ने समय रहेको छ। स्वास्थ्यले गर्दा आर्थिक खर्च गराउन सक्ने समय पनि रहेको छ। समग्रमा तपाईँका लागि दिन राम्रो होइन, त्यसैले सजग रहेर मिहिनेत गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। आज चन्द्रमा तपाईँको राशिबाट एकादश भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको छ। आज तपाईँका सोचे आँटेका काम कार्यमा ध्यान जान सक्ने, मनोकाङ्क्षाहरू केही पुरा गर्न सक्ने दिन हो भने कर्मचारी वर्गहरूका लागि अपुरा कामहरूमा समय दिन सक्ने समय रहेको छ। तपाईँको प्रयासले थोरै समयमा तपाईँका कामहरू बन्न सक्छन्। आज नयाँ कार्यक्षेत्रमा अग्रसर हुने अवसर पनि प्राप्त होला। राजनीति र सामाजिक जीवन राम्रो बन्न सक्छ। साथीभाइबाट काम कार्यमा साथ सहयोग मिल्न सक्ने दिन पनि हो भने व्यवसायी वर्गहरूका लागि गरेको लगानीबाट प्रतिफल पाउँदा मन केही प्रसन्न रहन सक्ने, हर्षित हुन सक्ने दिन हो भने आज नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त हुन सक्छ। आज सेयर मार्केटको क्षेत्रमा हुनेहरूका लागि दिन सामान्य देखिन्छ। आज धन सङ्ग्रहको अवसर प्राप्त हुन सक्ने दिन हो। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता छाउन सक्छ। आर्थिक सुधारको महसुस हुन सक्ने दिन हो भने पारिवारिक जीवनमा ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्छ। सम्बन्धहरू राम्रो नै देखिन्छ भने आज प्रेम जीवनमा आत्मीयतापनको महसुस हुन सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने समय पनि रहेको छ भने विद्यार्थी वर्गहरूका लागि आज साथीभाइबाट अध्ययनमा साथ सहयोग मिल्न सक्ने, रचनात्मक कार्यहरूमा तपाईँको मन जान सक्ने, खेलकुद जस्ता कुराहरूमा मन जान सक्ने दिन हो भने स्वास्थ्य पक्षमा सुधार आउन सक्ने समय देखिन्छ। समग्रमा दिन राम्रो छ। अझ मेहनत गरेर बढ्नु भएमा राम्रो हुन सक्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कन्या राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट 10औं भावमा रहेर सुखमन्य फल प्रदान गरेको छ। आज कार्यसिद्धिको योग रहेको छ भने कर्मचारी वर्गहरूका लागि कामप्रतिको लक्ष्य हासिल हुन सक्ने दिन रहेको छ। काम कार्यमा सफलता मिल्नाले मन आनन्दित हुन सक्छ। कार्य सिलसिलामा आज ठुला व्यक्तिसँगको साथ सहयोग सामिप्यता बढ्न सक्ने, साथ सहयोग मिल्न सक्ने दिन पनि हो भने आज कामको अवसरहरूमा अगाडि बढ्न सकिन्छ। तपाईँ आफैबाट केही प्रशंसनीय कामहरू सम्पादन हुन सक्छन्। तारिफयोग्य कामहरूले गर्दा समाजमा लोकप्रियता बढ्न सक्ने समय पनि रहेको छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता र बन्धन कसिलो महसुस हुन सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि आज व्यापार व्यवसायमा केही फाइदा उठाउन सक्ने कारोबारहरू गर्दै हुनुहुन्छ भने दिन राम्रो रहनेछ। आज कुनै पनि क्षेत्रमा लगानी गर्नका लागि दिन सकारात्मक बन्नेछ भने आर्थिक लाभ हुन सक्ने समय रहेको छ। आज मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने दिन हो भने सामाजिक सेवामूलक काम र कार्यमा मन जान सक्ने समय पनि रहेको छ। राजनीति र सामाजिक जीवन राम्रो नै बन्न सक्छ, तर आज पारिवारिक जीवनमा भने भरपुर मात्रामा साथ सहयोग पाउन अलिकति गाह्रो हुनेछ। चन्द्रमामा भेद परेको हुँदाखेरि पारिवारिक असमञ्जस्यता देखिन सक्ने समय रहेको छ। यी कुरामा ध्यान दिनुपर्नेछ तपाईँले। विशेष गरेर आज प्रेम जीवनमा भने राम्रो साथ सहयोगले मन प्रसन्न रहन सक्ने दिन हो भने प्रेम र वैवाहिक सम्बन्ध भने राम्रो नै देखिन्छ। आज स्वास्थ्य पक्ष तपाईँका लागि सबै सकारात्मक नै बन्न सक्ने समय रहेको छ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट
9औं भावमा रहेको छ। नृप सुखम भन्ने फल प्रदान गरेको छ। आज तपाईँको कार्ययोजना अनुसार जीवनशैली थोरै व्यस्त बन्न सक्ने दिन रहे तापनि सफलता प्राप्त गर्न सक्ने दिन हो। आज कर्मचारी वर्गहरूका लागि प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने समय रहेको छ भने उपलब्धिमूलक कार्ययोजनाहरू बन्न सक्छन्। आज अवसरहरू आउनाले मन प्रसन्न रहन सक्ने दिन रहेको छ। मेहनतको प्रतिफल राम्रो प्राप्त हुन सक्ने दिन पनि हो भने पहिले गरेको परिश्रमको मूल्य मिल्न सक्ने समय रहेको छ। थप जोस जाँगर बढ्न सक्छ। आज तपाईँ यदि बौद्धिक प्राज्ञिक क्षेत्रमा हुनुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने ती क्षेत्रमा उच्च मनोबल बढ्न सक्ने दिन हो। तपाईँको प्रयासले सबैको भलो हुने कामहरू बन्न सक्ने दिन पनि रहेको छ। साथीभाइबाट राम्रै साथ सहयोग जुट्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आज व्यापार व्यवसाय फस्टाउन सक्ने समय रहेको छ भने भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने, तपाईँ आफैमा धैर्यतापन बन्न सक्ने समय रहेको छ। यसले गर्दा तपाईँका मनका केही नकारात्मक भावनाहरू नकारात्मक विचारहरू हट्दै जान सक्ने दिन रहेको छ। आज धार्मिक आस्था बढ्नेछ। पारिवारिक साथले आशा जाग्नेछ भने घरमा अतिथिको आगमनले सत्कार गर्ने अवसर प्राप्त हुन सक्छ। आजको दिन आज प्रेम सम्बन्धमा तपाईँको जोडीले खुसी बनाउने प्रयास गर्न सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि दिन राम्रो छ। विद्यार्थी वर्गहरूका लागि आज बुद्धि विवेकको सही सदुपयोग गर्न सक्ने दिन हो भने स्वास्थ्य पक्ष आज राम्रो नै बन्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। आज वृश्चिक राशिका लागि तपाईँको राशिबाट चन्द्रमा 8औं भावमा रहेको छ। कष्ट भन्ने फल प्रदान गरेको छ। शरीरमा केही आलस्यता छाउन सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि आज यसै भयत्रास बढ्न सक्छ। तपाईँको आत्मबलमा केही कमीको महसुस हुन सक्ने दिन रहेको छ भने आज यसै कारणले गर्दा काम कार्यमा ध्यान दिन नसकिएला। सामान्य काम कार्यमा समय व्यतीत हुन सक्ने दिन रहेको छ भने तपाईँको योजना अनुसारका कार्यहरू अधुरै रहन सक्छन्। मानसिक तनाव बढ्न सक्छ। यसले गर्दा तपाईँको बुद्धि भ्रमित हुन सक्छ। कामहरू दोहोऱ्याउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। त्यसैले धैर्य भएर सजग रहेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने केही अप्रिय खबरले मन खिन्न रहन सक्छ। आज व्यवसायी वर्गहरूका लागि ऋण लेनदेनको कुराहरूमा विशेष ध्यान दिनुपर्ने समय हो। कुनै पनि हिसाबको गडबडीले गर्दा समस्यामा पर्न सकिन्छ। कारोबारमा विशेष ध्यान दिनुपर्ने समय हो। आफ्नो खर्चमा अप्रत्याशित वृद्धि हुन सक्छ। तपाईँको अनावश्यक खर्च हुन सक्छ। यसले गर्दा तनावहरू बढ्न सक्छ। यी कुरामा ध्यान दिनुहोला। सकारात्मक सोच गर्दै मेहनत गर्दै सावधानी रहेर अगाडि बढ्नु राम्रो हुनेछ। आज अनावश्यक कठिनपूर्ण यात्राहरूमा सावधानी रहेर बढ्नु राम्रो हुनेछ भने पारिवारिक जीवनमा अनावश्यक झन्झटको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। यी कुरामा सजग रहनुहोला। आज प्रेमिल जोडीका लागि सानोतिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्छ। प्रेमीको मनोभावना बुझेर बढ्नुपर्ने छ भने अध्ययनमा आलस्यताले सफलता मिल्न गाह्रो समय देखिन्छ। स्वास्थ्यमा गडबडीहरू आउन सक्छ। यी कुरामा सजग रहनुपर्ने छ भने आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। आज चन्द्रमा तपाईँको राशिबाट 7औं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ। आज तपाईँको जीवनशैलीमा निखारपन आउनाले व्यक्तित्वको आकर्षण बढ्न सक्ने र तपाईँको व्यक्तित्वको प्रशंसा पनि हुन सक्ने दिन रहेको छ भने आज कर्मचारी वर्गहरूका लागि अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू बनाउन सक्ने दिन हो भने आज साथीभाइको साथ सहयोग मिल्नाले कामप्रतिको उत्साह बढ्न सक्ने समय रहेको छ भने तपाईँका रोकिएका कामहरू सुरु हुन सक्छन्। आज मान सम्मान प्रतिष्ठामा केही वृद्धि हुन सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको पक्षमा केही लाभ उठाउन सक्ने समय रहेको छ भने आज दैनिकी आय आर्जन पक्षमा वृद्धि हुन सक्ने समय पनि देखिन्छ। काम वा व्यापारको सिलसिलामा आज सामान्य लाभदायक यात्रा पनि हुन सक्छ। आज आफन्तको प्रगतिमा मन रमाउन सक्ने पारिवारिक साथ सहयोग जुट्न सक्ने समय पनि हो भने आज
तपाईले आफ्नो बोलीमा भने थोरै संयमता अपनाउनु पर्ने दिन रहेको छ। चन्द्रमामा भेद लागेको छ। आज भौतिक सुख सुविधा मिल्न सक्छ। घुमफिर मनोरञ्जन हुन सक्ने दिन पनि रहेको छ भने आज रमणीयताका कुरामा सामान्य खर्च हुन सक्छ र खर्चमा तपाईले विशेष ध्यान दिनुपर्ने छ। आजको दिनमा विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सफलता मिल्न सक्ने नै दिन रहेको छ भने आज क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय पनि देखिन्छ। आज तपाईका लागि स्वस्थ खानपानले गर्दा स्वास्थ्य पक्ष सकारात्मक नै बन्न सक्छ। समग्रमा तपाईका लागि दिन राम्रो छ। केही कुरामा सचेत रहनु भएमा दिन राम्रो बन्न सक्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मकर राशिका लागि आज चन्द्रमा तपाईको राशिबाट 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको छ। आज तपाईको दिन समग्रमा राम्रो हो। पुरुषार्थले सबैलाई उछिन्दै आफू काम कार्यमा अग्रसर हुन सक्ने दिन रहेको छ भने कर्मचारी वर्गहरूका लागि दिएको काममा अवसर जुट्न सक्ने समय रहेको छ। तपाईले गर्दै गरेका काम कार्यमा सफलता मिल्न सक्ने दिन हो भने आज काम प्रतिको अभिरुचि बढ्न सक्ने समय पनि देखिन्छ। तपाईँ आफैमा जोस जाँगर बढ्न सक्छ। कार्य सफलतातिर उन्मुख हुन सक्ने दिन हो भने आज तपाईको भाग्यले विभिन्न अवसरहरू जुराउन सक्छ। तर भाग्यले साथ दिनुको तात्पर्य यहाँ कार्यक्षेत्र सबल हुनु, कुनै लटरी नै फस्ने भन्ने चाहिँ होइन। आज सामान्य काम कार्यमा चुनौतीको सामना गर्न पछि नहट्नुहोला। आज शत्रु पछि पर्न सक्छन्। यस आनन्द प्राप्तिको दिन बन्न सक्ने समय पनि रहेको छ भने आज सानातिना मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने केही शुभ खबर मिल्न सक्ने दिन पनि रहेको छ भने आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको पक्ष सकारात्मक बन्न सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि आज केही लगानी गर्ने अवसर प्राप्त हुन सक्छ। आय आम्दानी पक्ष राम्रो नै देखिन्छ। तर आज चन्द्रमामा भेद परेको हुँदा आर्थिक खर्चमा भने तपाईले थोरै ध्यान दिनुपर्ने समय रहेको छ। आज सामाजिक कार्य बढ्न सक्ने, सामाजिक जिम्मेवारीहरू बढ्न सक्ने दिन रहे तापनि ती जिम्मेवारी पुरा गर्न सक्ने दिन हो भने आज प्रेम सम्बन्ध सकारात्मक नै बन्न सक्छ। वैवाहिक जीवन राम्रो बन्न सक्छ। अध्ययन पक्ष राम्रो नै हुन सक्छ। स्वास्थ्य पक्ष सबल नै बन्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। आज कुम्भ राशिका लागि चन्द्रमा तपाईको राशिबाट 5औं भावमा रहेको छ। कार्यसिद्धि भन्ने फल प्रदान गरेको छ। आज कर्मचारी वर्गहरूका लागि तपाईँ आफैमा धैर्य एवं लगनशीलता बढ्न सक्ने र अवसरहरू प्राप्त हुन सक्ने दिन हो। शरीर फुर्ती रहनेछ। कार्यमा उत्सुकता पनि बढ्नेछ। तनाव र समस्याको जन्जिरबाट बाहिर निस्कन सक्ने समय हो भने आज गरेको काम कार्यमा सफलता प्राप्त हुन सक्छ। सामाजिक र धार्मिक कार्यमा रुचि बढ्न सक्ने दिन हो भने सेवामूलक काम कार्यबाट केही लाभ हुन सक्ने, धन लाभ पनि हुन सक्ने दिन हो भने आज व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्र फराकिलो पार्न सक्ने समय रहेको छ। आर्थिक क्षेत्रमा सफलता मिल्न सक्ने, मनकै प्रस्फुलित रहन सक्ने दिन पनि हो भने आज ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। केही शुभ समाचार सुन्न पाइने दिन रहेको छ भने केही पुराना कुराहरूले मन विचलित बनाउला कि त्यो कुरामा पनि ध्यान दिनुपर्नेछ। आज पारिवारिक जीवनमा राम्रो साथ सहयोगको भावना रहनेछ भने सन्तानको प्रगतिमा मन रमाउन सक्ने दिन हो भने प्रेमी जोडीका लागि आज आफ्नो प्रेमीको भावनात्मक मागहरू पुरा गर्न सक्ने समय देखिन्छ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै बन्न सक्छ। गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्ने समय हो भने तपाईको बुद्धिमा केही तेजपन बढ्न सक्ने समय रहेको छ। मनोरञ्जनमा पनि सरिक हुन सक्ने दिन रहेको छ भने आज खेलकुद जस्तो कुरामा सरिक हुन सकिन्छ। सहयोगीबाट साथ सहयोग मिल्न सक्छ। आज स्वास्थ्य पक्ष सबल नै देखिन्छ। समग्रमा दिन राम्रो छ। तपाईले मेहनत गरेर बढ्नु भएमा प्रतिफल राम्रो नै हुन सक्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि आज चन्द्रमा तपाईको राशिबाट चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको छ।
दिन त्यति राम्रो होइन। आज कार्यक्षेत्र राम्रै रहे तापनि तत्काल ठुलो आम्दानी भने नहुन सक्छ। मध्यम रहनेछ भने कर्मचारी वर्गहरूको लागि आज घर गृहस्थी काम कार्यमा तपाईँको समय बित्न सक्ने दिन हो भने गर्नुपर्ने कार्यहरू केही अधुरै पनि रहन सक्छन्। आज साझेदारी काम कार्यबाट केही राम्रो हुन सक्ने दिन रहे पनि तपाईँको व्यक्तिगत कार्य भने त्यति राम्रो नहुन सक्छ। तपाईँको मन अस्थिर रहनेछ। काम कार्य वातावरणमा आफ्नो सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ भने आज आफूभन्दा सिनियर ठुला व्यक्तिहरूले दिएको सल्लाह सुझाव अनुसार गरेका काम कार्यहरूमा केही राम्रो हुन सक्ने दिन रहेको छ। आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा नयाँ वस्तुमा लगानी गर्नु त्यति राम्रो देखिँदैन। आजका लागि मनमा केही नकारात्मक भावनाहरू बढ्न सक्ने, यसले गर्दा मन विचलित गराउन सक्ने दिन हो भने निर्णय गर्ने कुरामा मन दोधार रहनेछ। आफन्त परिवार र बन्धुबान्धवमा केही वैमनस्यताहरू आउन सक्छन्। रिजाएर बढ्नुपर्नेछ भने सन्तानबाट केही खुसी महसुस गर्न सक्ने दिन रहेको छ। सन्तानसँग तपाईँले समय बिताउनु राम्रो हुनेछ। आज मन हल्का हुनका लागि र गृहिणी वर्गहरूका लागि आजको दिन व्यावहारिक कुराले तनाव बढ्न सक्ने दिन रहेको छ भने प्रेमिल जोडीका लागि एकअर्कामा खिन्नताको बोध हुन सक्ने। प्रेम सम्बन्ध वैवाहिक सम्बन्धहरू त्यति राम्रो देखिँदैन। आज विद्यार्थी वर्गका लागि एकाग्रतामा कमी आउन सक्छ। स्वास्थ्य खानपानमा विशेष सजग रहेर अगाडि बढ्नुहोला। स्वास्थ्य समस्या रहन सक्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तुता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।